सम्माननीय सभामुख महोदय यो विषय पुरानो तर नटुङ्गिएको विषय हो यो खास गरी विदेशमा रहेका नेपालीहरूलाई जुन विपद पर्छ त्यो विपद मा सरकार सहयोगी बन्न सकिरहेको छैन यो केही एक हप्ता अगाडिको विषय हो मलेसियामा रोजगारीका निम्ति गएका एकजना एमलाल परिवारको मृत्यु भयो उहाँको लास नेपाल ल्याउनका निम्ति परिवारले सबैतिर याचना गरिरहेको छ यसरी यस्तो एस गम्भीर विषयमा सरकारले किन प्रभावकारिता बढाउन सक्दैन कतिपयको मृत्यु हुन्छ तर त्यो जानकारी नेपाललाई अथवा उसको परिवारलाई हुँदैन कतिपयको मृत्यु भएको वर्षौँ पछि मात्रै जानकारी हुने स्थिति भएको छ त्यसैले नेपालबाट रोजगारीका निम्ति विदेश जाने नेपालीलाई एयरपोर्टदेखि नै ट्र्याकिङ गर्ने व्यवस्था गरियोस् ऊ कहाँ गएको हो गएको ठाउँमा पुगे कि पुगेन त्यहाँ गएर सम्झौता अनुसार उसले रोजगारी प्राप्त गरे कि गरेन काम गर्ने सन्दर्भमा ऊ बिरामी भयो कि अथवा कुनै दुर्घटनामा पर्यो कि कुनै विपदमा भवितव्यमा पर्यो कि त्यसको ट्र्याकिङ गर्ने व्यवस्था सरकारले गर्न जरुरी छ सरकारले परराष्ट्र मन्त्रालयमा सम्बन्धित देशको दूतावासमा श्रम मन्त्रालयमा सबैतिर यस सम्बन्धी सहयोग गर्ने देश निर्माण गरोस् यो भयावह स्थिति छ सबैको कुरा सतहमा आएको छैन सतहमा नआएका थुप्रै घटनाहरू छन् हामीलाई सहयोग गरिदिनका निम्ति धेरैले भनिरहनु भएको हुन्छ त्यसैले व्यक्तिले होइन सिस्टमले सहयोग गर्ने पद्धतिको विकास गरौँ यसतर्फ म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु मान्य सदस्य श्री